नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले म छु ठ्याक्कै सङ्गुवा सभाको तुम्लिङ टारमा। अब हामी जाँदैछौँ तुम्लिङ टारबाट सैनपुर। सैनपुरको एउटा एकदमै फेमस, एकदमै शक्तिशाली मन्दिर छ अरे होइन। त्यो मन्दिरको दर्शन गर्न जाँदैछौँ र त्यहाँ बद्रीबहादुरको केही एउटा सिनको सुटिङ पनि हुन्छ। अब हामी तुम्लिङ टार टु चैनपुर जाउँ। हामी चैनपुर कहाँ जाने? कुन मन्दिर? बानेश्वर मन्दिर हो। हामी कुन मन्दिर जाउँ? चैनपुरदेखि माथि गयो नि त, चैनपुर मन्दिर र खोराको बिचको होइन। हामी जाँदैछौँ चैनपुरको सिद्धकाली मन्दिर, तुम्लिङ टार टु चैनपुर। चैनपुरमा गएर सिद्धकाली होइन, सिद्धकाली भनेपछि माताकै त भन्यो है। सिद्धकाली मातासँग मनको कुरो मागिन्छ। मनको कुरा के हो भन्दैन, मनको कुरो मनमै हुनुपर्छ। तर मनको कुरालाई बाँधि नराख, गाँठो परिजाला झट्ट फुकाइदियो भने गीत डेनी डेन्जोको पाले गाउनु भएको थियो। तर त्यो गीतलाई मान्दैन, आफ्नै मनको कुरालाई मान्छु। मनको कुरा मनमै रहोस्। पछाडि पनि धेरै हुनुहुन्छ साथी सङ्गीहरू, आछै छैन चाहिँ थाहा छैन, आछै छैन चाहिँ थाहा छैन, उल्टो परिरहेछ। केमा हो यो पछाडि? पछाडि खिचेर तर आछै छैन, थाहा छैन। सब्सक्राइब गर्नु होला, 1,00,000 पुग्यो, भ्युज पुगेपछि हामी यत्रो ठुलो केक काटेछौँ, याद गर्नु होला। पछाडि हुनुहुन्छ आदरणीय दाजुभाइ तथा केटी साथीहरू। अरू केटी साथीहरू कहाँ हो? आदरणीय दाजुभाइ तथा उनीहरूको दिदीबहिनीहरू। अरू केटी साथीहरू कहाँ हो? अरू केटी साथीहरू कहाँ छ? अरू गाडीमा अरू केटी अरू अरू केटीहरू आमाले चेपेर अरू दुईजना केटीहरू आमा झुकेर बसिदिनु पर्छ नि त, खोज्नु पर्छ अहिले। ए आमा, बापती कहाँ गयो? युट्युबमा एडिट हान्नु पर्दैन, युट्युबमा एडिट हान्नु पर्दैन। ओ निराजन, बापती कहाँ गए? उसलाई थाहा हुन्छ के पति रे? बापती छ अहिले भन्छु, भिडियो बन्द भएपछि भन्छु। मोबाइल टिभी आयो आयो मोबाइल टिभी के के सोध्नु पऱ्यो नि त, के भन्छु भनेको थिएँ होइन। यत्रो सुटिङ भरिमा होइन, के अरे यसमा घाउ भयो, यसमा घाउ भयो, यसमा चाहिँ भएन होइन, यसमा मात्र भयो कि कुनमा भयो? यसमा चाहिँ उकाइदिएँ मैले एकदम होइन, एकदम घाउ दुइटामा घाउ। बद्रीबहादुरको चिनो अनि यता पनि छ, खुट्टा पनि छ नि, खुट्टामा पनि छ नि, खुट्टामा त भयङ्कर छ, यत्रो छ देखाइरहेको छ, त्यो भिडियो आइसक्यो। त्यो के भन्न खोजिरहेको थिएँ?
पहिले मैले के भन्छु यसमा चाहिँ कहिले घाउ भएन हो त्यही त कसो माझे मलाई भएन खास हुनु पनि यसमा होइन यसमा मात्र भएको भए बारम्बार भएको भए त्यो भने होइन यो त फेयर भएन नि होइन बारम्बार के एकपल्ट मात्र होइन यसमा हुनु नि होइन तर हुनु भएन क्या यसमा कुरो त्यही हो कुरो सभा खोला भने म धेरैचोटि आइसकेँ यहाँ पछाडिबाट सभा खोला सङ्खुवा सभाको सभा खोला होइन सङ्खुवा खोला कता सङ्खुवा र सभा दुईवटा खोला मिलेर सङ्खुवा सभा भन्छ काली भगवतीको दर्शन गर्न जाँदैछ खै चेक छ जस्तो लाग्छ खरङ बजार भन्ने नि खरङ बजार भने खरङ बजारमा लेख्नु पर्छ अरे प्रहरी भिट खरङ प्रहरी नै छैन भएको खरङ त आउँदैछ अरे त्यहाँ चैनपुर भन्नु खरङ बजार खरङ बजारमा हाम्रो गुरुजी लेखाउन जानुभएको छ यहाँ माथि चाहिँ बानेश्वर मन्दिर खिच्यो होइन थाहा छैन नि त बानेश्वर मन्दिर त्यही हो अहिले फर्किँदा खेल्नुपर्छ काठमाडौँमा बानेश्वर छ सङ्खुवा सभामा बानेश्वर मन्दिर रहेछ ठाउँको नाम नि बानेश्वर बानेश्वर सल्लाह अरे
रामेको हो नि कुन राम श्यामेको दाइ हो को श्यामे हो हर्केको छोरो कि ए हजुर को हर्के हो को हर्के बिर्खेको नाति को बिर्खे बिर्खेलाई चिन्छस् भने चाहिँ हाम्रो नेपाली भेट दिउँसै रात पऱ्यो क्या यता छ नि बाह्र बजी जहाँसम्म लाग्यो चैनपुर भइसकेपछि बसन्तपुर सबै छ चैनपुर अरे अब हामी जान्छ कता काठमाडौँ राउत कम्प्लेक्स रहेछ त्यो हाम्रो दिनेश राउतको कम्प्लेक्स होइन होला हाम्रो अशिष नारायण रामजी राउतको नै होइन होला कता होइन चैनपुर भन्दा पनि चैनपुर त यही हो तर हामी जाने मन्दिर चाहिँ सोध्नु पऱ्यो सिद्धिकाली मन्दिर कहाँ आउँछ काली सिद्धि मन्दिर सिद्धिकाली मन्दिर कता हो कतिर हो बस अघि गइसक्यो ए गइसक्यो ए बाहिरहरू जाउँ कति बेर लाग्छ यहाँबाट 20 मिनट जति लाग्छ अच्छा बुझ्नु त्यो चैनपुर भनेर चाहिँ यही हो त्यो चैनपुरको नाम चैनपुर किन भयो जो कि मलाई दिए किन थाहा छैन यहाँको मान्छेहरू एकदम चैनसँग बस्छ हो त्यही भएर हो कि चैनै नभएर चैनपुर भयो पत्ता लाउनु पऱ्यो नि चैनपुर भने के हो यहाँको स्थानीय बासिन्दालाई थाहा रहन्छ मलाई के हो थाहा होइन नि त कहाँको तपाईँ हेर्के हो त यो चैनपुर होइन त चैनपुर हो चैनपुरको नाम चैनपुर किन भएको चैनपुर यहाँ मान्छेले चैनै गरेर बसेको थियो यहाँको हो ल मैले गेसेर ठ्याक्कै मिलेछ चैन गरेर बसे चैनपुर भयो भन्नाले चैनसँग बस्ने भएर चैनपुर चैनसँग बस्ने भएर चैनपुर भयो कति मान्छे त बेचैन पनि भयो होला नि भयो होला बेचैन पनि भयो ए जे होस् चैन चाहिँ चैन कि चैन कि बेचैन चैनसँग बस्ने भएर यो ठाउँको नाम चैनपुर भएर छ अब हामी यो चैनपुरबाट जान्छौँ सिद्धकाली मन्दिर कताबाट भन्नु त यो गाडी त छिरिहाल्छ नि त तपाईँ के हाम्रो दुश्मन हो कि हाम्रो गलत बाटो भन्ने बस कहाँबाट भयो होइन हाम्रो सुटिङको बसे कताबाट भयो जाउँ त गुरु यो त चैनपुर होइन उता जाने होइन बाह्र बजी पुखुवा सभामा काठमाडौँमा जस्तै बानेश्वर पनि रहेछ चैनपुर चाहिँ काठमाडौँमा छैन बाह्र बजी रहेछ ठिक छ चैनपुर सङ्घुवा सभाको चैनपुर जाउँ जाउँ बसन्तपुर चैनपुर बजार मौसम ठिकै छ चिसो चिसो छ चैनपुरको 0.8 चैनपुरको 0.0 आइपुगेको छ बद्रीबहादुर बद्रीबहादुर हामी दुईजना मात्रै बाटो ठ्याक्कै छ घुम्दै चैनपुरमा के थियो अरे चैनपुरमा धनी बजार थियो नि धनी पनि थियो यो सबैभन्दा पहिलाको राजाको पाला सबैभन्दा ठुलो धनी
ठाउँ हो यो एकदम धनी ठाउँ धनी ठाउँ हो सबै मान्छे यहाँको धनी हुन्छ धनी फेरि चैनपुर बजारको सबै धनी हुन्छ अनि अहिले काठमाडौँ गएका छन् सबै धनी धनी छन् ए काठमाडौँमै घर जग्गा बनाइसक्नु भयो यहाँको मान्छेहरूको मुख्य पेसा के हो मुख्य पेसा यहाँका चैनपुर कर्व बनाउने मुख्य पेसा हो यहाँ बाँडाहरूको ए चैनपुरको करुवा फेमस रहेछ फेमस हो ए चैनपुरको करुवा फेमस फेमस पैसा त्यो करुवा बनाएर पैसा कमा कडहरू खरा पर्दैन भलामान साउकी जस्तो अब जाने अब सबभन्दा ठुल्ठुला छोरा उसकै जहाज चलाउने ए अब जाने ठुल्ठुला उसकै मान्छे भन्नुमा खोजा चाहिँ करुवा बेचेरै पैसा कमाएको सबैले अँ करुवा भाँडा खडकुला ए त्यसमा कमाइ धेरै छ है कमाइ रहेछ त पहिला त जान्दैन सबैभन्दा पैसा त यहाँ ठुलो सबभन्दा पैसा करुवा के हो करुवा बनाउन के गाह्रो छ खै गाह्रो छ कि उनीहरू जाँदैन हामी जान्दैनौँ हामी बाँडा होइन करुवा बनाएर करोडपति हुँदो रहेछ करोडपति भएकै हुन्छ फिल्म बनाउनु छोडेर करुवा बनाउनु पर्ला जस्तो चैनपुरमा सबैभन्दा फेमस भनेको करुवा करुवा ए भन्दा मतलब चैनपुरमा धेरै धनी मान्छेहरू हुनुहुन्छ अरे मैले सेल्फी भिडियो लिइरहेको छु सेल्फी उहाँहरू सेल्फी फोटो लिँदै हुनुहुन्छ उहाँहरूले पनि लिँदै हुनुहुन्छ सेल्फी हानौँ सेल्फी तपाईँ घर चैनपुर हो म यहाँ भिडियो खिचिरहेको छु त्यहाँबाट हारी हुन्छ तपाईँ पनि चैनपुरै हो चैनपुरै हो तपाईँ पनि धनी हो धनी छिन् उहाँले भन्नुभयो चैनपुरमा सबैजना धनी हुन्छ उहाँ त गरिब छ अरे तपाईँले ढाँट्नुभयो क्या नमस्कार है नमस्कार हजुरसँग अब सेल्फी हानु न त आज हजुरहरू कहाँ कहाँ जानुहुन्छ यतै हो कि हामी यहीँ चैनपुर आएको अब यहाँबाट सिद्धि कालिका मन्दिर सिद्धि कालिका म पनि खिच्छु ल के खिच्छु कलाकारहरूको देशको गहना हुन् गहना हुन् थन्काएर राखिदिन्छन् दराजमा दराजमा थन्काएर राख्नु भएन दराजमा थन्काएर राख्नु भएन होइन उहाँहरू हुनुहुन्छ चैनपुरका बासिन्दा तपाईँको सेल्फी मेरो भिडियोभन्दा स्लो रहेछ टाइमिङ राखेर चाहिँ टाइममा राखेको बाबा जति खिच्यो नि आउने एउटै एउटै जति खिच्यो नि आउने एउटै आउने एउटै तपाईँ खेल्नु ल मेरो पनि भिडियो हुँदैछ त ए भिडियो हामी एउटा एउटा तपाईँको नि युट्युब छ क्या भिडियो म त युट्युबमा हाल्छु मोबाइल टिभी भन्ने भाइहरूले युट्युबमा मोबाइल टिभी सर्च गर्नु त्यसो अब तुमलिङ टार टु तुमलिङ चैनपुरको भिडियो यहीँ अन्त्य गर्छु चैनपुरमा भएको सिद्धि कालिका मन्दिर सिद्धि कालिका कि सिद्धि काली सिद्धि काली सिद्धि काली मन्दिरको भिडियो यसपछि हाल्दैछु अहिलेलाई हस्त त नमस्ते भनिदिनु मेरो मोबाइल टिभी हेर्ने दर्शकहरूलाई नमस्ते भनिदिनु मोबाइल नमस्ते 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 नि त्यस्तो नमस्ते हुन्छ नमस्ते ठुलो छोरी ठुलो छोरी नमस्ते ल उहाँले नमस्ते भनेर आजको तुमलिङ टार टु चैनपुरको भिडियो यहीँ समाप्त हुन्छ द इन चैनपुरमै रहेको सिद्धि काली मन्दिर त्यो एकदमै शक्तिशाली मन्दिरले त्यहाँ जे माग्यो नि पुरा हुन्छ भन्ने मैले सुनेको छु कुरो सही बोल्नु सुनाको आँखै थियो सिद्धि कालीका सुनको आँखा थियो है अब हामी हाम्रो सिद्धि काली मन्दिर जान्छौँ हस्त नमस्ते नमस्ते अर्को भिडियोमा फेरि भेटौँला टाटा बाई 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 टाटा टाटा भने टाटा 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 मन्दिर दिनु अर्को भिडियोलाई कोर्नु है ल टाटा आफ्नै हात औँला आइरहेछ मोबाइल टिभीमा ल गाडी पनि स्टार्ट भइसक्यो फाइनल टाटा